नमस्ते नमस्ते म प्रस्तुता यशोदा खत्रीको तर्फबाट आज पनि क्रिसमस गिफ्ट सेयरिङ गर्ने क्रममा हामीसँग हुनुहुन्छ नेपाली तारा अनि भोइस अफ नेपाल टूमा जानुभएको र क्रिस्चियन जगतमा निकै नै मिठो गीतहरू गाउनुभएको दिदी हुनुहुन्छ सुषमा विश्वकर्मा हुन्छ हामी उहाँलाई स्वागत गर्नेछौँ स्वागत छ हजुरलाई अनुग्रह टिभीमा थ्याङ्क यू सो मच हजुर आरामै हुनुहुन्छ एकदम एकदम हजुरलाई कस्तो छ हजुर म पनि एकदम प्रभुको कृपाले आरामै छु अनि हजुर आजकल केमा व्यस्त हुनुहुन्छ म चाहिँ अहिले अब क्रिसमस आइरहेको छ होइन विशेष आज क्रिसमसको प्रोग्राममा छौँ हामी होइन अनि आजको दिनमा चाहिँ एकदमै खुसी छु प्रभुको अनुग्रहले गर्दा आज अनुग्रह टिभीमा नै होइन यसरी बोल्न पाइरहेको छु होइन अनि थ्याङ्क यू सो मच प्रभुलाई सर्वप्रथम त होइन त्यसपछि चाहिँ म अहिले मेरो कामहरू नै अब क्रिसमस सङहरू पनि भइरहेको छ यहाँहरूको लागि अनि एउटा गीत त मेरो सुनि पनि सक्नु भइसकेको छ त्यो युट्युबमा आइसकेको छ होइन अब हिजो मात्र एउटा गीत रेकर्ड भयो त्यसै गरी अरू क्रिस्चियन गीतहरू मलाई जस अहिले गाउनको लागि जस धेरैजनाले चाहिँ दिइराख्नु भएको छ त्यसमा प्रभुको आशिष हो होइन अनि त्यस्तै गरी अब अरू गीतहरू पनि भइरहेको छ सेकुलर गीतहरू पनि गीत सङ्गीतमै व्यस्त छु भनौँ अहिलेलाई हजुर हजुर अनि यता चाहिँ कुन चर्चमा जानुहुन्छ म चाहिँ मेरो घर बुटोल अनि म चाहिँ बुटोलको कार्मेल मण्डलीमा जान्छु अनि म यता चाहिँ पहिला चाहिँ म यता अनन्त जीवन चर्च जान्थेँ अनि यता अहिले बल्कमा भएको चर्च जान्थेँ अहिलेको टाइममा चाहिँ म अब यति जुन पनि चर्चमा गएर हुन्छु भनौँ न होइन ठ्याक्कै यही चर्चमा जान्छु भन्ने चाहिँ छैन अब कुनै कामले गर्दा कतै छु भने त्यहीँ नजिक कुन चर्च छ त्यहीँ जाने त्यस्तो भइरहेछ अहिलेको टाइममा चाहिँ एक दुई वर्ष भयो त्यो जहाँ गयो भने प्रभुको चाहिँ महिमा होस् होइन महिमा होस् त्यही त हो नि होइन हजुर आजको यो विशेष समयमा चाहिँ हामी हजुरलाई क्रिसमसको उपहार दिन चाहन्छौँ हजुरलाई क्रिसमसको शुभकामना छ र प्रभुले चाहिँ हजुरलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् एकदमै धेरै धन्यवाद होइन यो गिफ्टको लागि अनि त्यसै गरी हजुरलाई पनि प्रभुले धेरै आशिष दिनुभएको होस् अनि एकदमै एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हुन्छ नि अब क्रिसमसमा होइन के अरे यसरी मैले आज क्रिस्चियन मिडियामा फर्स्ट टाइम नै होला यसरी इन्टरभ्यू दिएको होइन अनि एकदमै खुसी पनि लाग्यो यसरी प्रभुको जन्मदिनमा यहाँहरू बिच यसरी क्रिसमसको आदान प्रदान शुभकामना गरिरहेछौँ त्यहीमाथि यो गिफ्ट पाएको छु थ्याङ्क यू सो मच एकदमै धेरै धन्यवाद प्रभुले आशिष दिनुभएको छ हजुरलाई पनि थ्याङ्क यू विशेष यो समयमा चाहिँ हजुरले गाउनुभएको कुनै पनि क्रिसमस गीत हामीलाई सुनाइदिनुहोस् न फर्स्ट त मैले गाएको भन्दा पनि हामी हरेक चर्चमा गाउने गीत होइन जो कि जसको पनि मुखमा सबैलाई नै थाहा छ होला त्यो गीत होइन र मलाई पनि एकदमै मनपर्ने र यो गीत जति म गाउँछु जतिचोटि म गाउँछु त्यतिचोटि मलाई भित्र हृदयदेखि नै एकदम ब्लेसिङ आउने त्यो हुन्छ है हेर न हेर सृष्टिको सुन्दरता यो गीत अहिलेलाई चाहिँ म गाउन चाहेँ हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुबै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद हेर न हेर सृष्टिको सुन्दरता कालीहरू अन्न र बालीहरू बाँदर दृष्टि र बतासहरू चरा चुरुङ्गी उड्दै माथि आकाश छुदा चरा चुरुङ्गी उड्दै माथि आकाश छुदा स्वर्ग नै पुगिदिन्छ मन मेरो गर न गर ईश्वरको प्रशंसा सम्पूर्ण हृदय लिउ पासना
मान्छी मान्छीको सबै भिन्नता मिटियो हिर उनको आँगनमा हिरा न हिरा सृष्टि को सुंदरता. थैंक यू. हजुर यो गीतमा भनेको जस्तै सृष्टिको सुन्दरता हजुर त्यस्तै हुनुहुन्छ. तपाईँको स्वरको सुन्दरता नै यति मिठो छ है. एकदम राम्रोसँग गाउनुभयो. ईश्वरलाई धन्यवाद होइन. अनि म यसमा चाहिँ थोरै आफ्नो केही कुरा जोड्न चाहेँ होइन. अनि म चाहिँ सानै म जब म 2 वर्षको थिएँ यो हुन त धेरैलाई थाहा छैन होला तर मैले यसरी क्वेसन इन्टरभ्यू पनि दिएको थिएन त्यो हिसाबले पनि थाहा नभएको हुनसक्छ होइन. तर म जति ठाउँमा चर्चमा जान्छु मलाई जसरी इन्भाइट गर्नुहुन्छ बोलाउनुहुन्छ भने म यो कुरा चाहिँ भन्छु कि म प्रभुलाई कसरी पाएँ होइन. अनि मैले यो भोइस पाउनुको पनि होइन कस्तो छ मेरो थोरै कहानी छ यसमा होइन. अनि जब म 2 वर्षको थिएँ मलाई निमुन्या रोग लाग्यो होइन. मेरो म पछि मेरो दाई मभन्दा अगाडि मेरो दाई हुनुहुन्छ त्यसपछि म मेरो भाइ हामी 3 जना छौँ. अनि हामी एउटा हिन्दू फ्यामिलीमै होइन सबैको त्यही नै हुन्छ होइन. तर म जन्मिसकेपछि चाहिँ म एकदमै छोरापछि म जन्मेको त्यही भएर प्यारी भएको होइन एकदम खुसी हुनुभएको थियो अरे. अनि म जन्मिसकेपछि 2 वर्ष भइसकेपछि चाहिँ मलाई चिसोको कारणले गर्दा निमुन्या लागेर निमुन्याले एकदमै गरज त्यही भएर चाहिँ म अस्पताल मलाई सास फेर्न प्रब्लम भएर चाहिँ मेरो छ्यामाको साथी उहाँहरूले चाहिँ मेरो मम्मी काममा हुँदा चाहिँ उहाँहरूले अस्पताल लग्नुभयो होइन. अस्पताल लगिसकेपछि चाहिँ अनि चेकअप गराउनु भयो अरे डक्टरलाई चेकअप गराइसकेपछि चाहिँ हजुरको छोरी चाहिँ अब बाँच्नु हुँदैन होइन एकदम लास्टमै पुगिसक्नु भयो उहाँको भनेर चाहिँ ऊ गर्नुभयो अरे. त्यसको केही टाइमपछि चाहिँ भनिदिनु भयो अरे मरिसक्यो भनेर होइन मरिसक्यो भनेर भनिदिनु भयो अरे. अनि भनिसकेपछि चाहिँ मेरो हजुरआमा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो मेरो छ्यामा पनि क्रिस्चियन हुनुहुन्थ्यो तर मेरो मम्मी बाबा चाहिँ क्रिस्चियन हुनुहुन्थेन. अनि त्यो भनिसकेपछि चाहिँ म मरिसकेँ भनेर डक्टरले उहाँहरूलाई भनिसकेपछि चाहिँ अनि मेरो घरमा सबैलाई त्यो थाहा भयो सबैजना आउनुभयो होइन. आइसकेपछि चाहिँ अनि मेरो अब मम्मीले चाहिँ मेरो सानो मम्मीले छ्यामाले मम्मीलाई सम्झाउनु भयो गर्नुभयो होइन. अनि मलाई गाड्न मात्र लगिसकेको मान्छे म होइन अस्पतालदेखि निकालेर लगिसकेको मान्छे. तर फेरि मेरो मम्मीको मनमा चाहिँ के आयो भने यदि प्रभु हुनुहुन्छ भने चाहिँ मेरो छोरीलाई उहाँले बचाउनुहुन्छ होइन. एकचोटि चर्चमा गएर हजुरको प्रभुसँग प्रार्थना गरिदिनु न म पनि हेरौँ हजुरको प्रभुमा कति शक्ति छ त भनेर मेरो मम्मीले भनिसकेपछि चाहिँ मेरो हजुरआमा र मेरो छ्यामा जुन चर्चमा जानुहुन्थ्यो त्यो चर्चमा लगाएर मलाई प्रार्थना गरिदिनु भयो. अनि मेरो पास्टर बुवा गजेन्द्र शर्मा हुनुहुन्छ उहाँले चाहिँ मलाई प्रार्थना गर्दा पनि उहाँले जब मेरो नारी यसरी छाम्नुभयो उहाँ मरिसक्नुभयो उहाँले पनि भन्नुभयो होइन. तर पनि मेरो मम्मीले चाहिँ होइन यदि हजुरको इस्यु होइन जिजस यदि हुनुहुन्छ भने मेरो छोरीलाई बचाउनुहुन्छ मेरो मम्मीको विश्वास थियो त्यो होइन. त्यो कारणले गर्दा अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो मेरो छ्यामा मेरो हजुरआमा अनि उहाँ पास्टर बुवाले प्रार्थना गरिदिनु भयो. प्रार्थना गरेको एकदमै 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 रोइ रोइ प्रार्थना गरिदिनु भयो. अनि त्यो दिन सम्झिँदा मेरो मम्मी अझै पनि एकदम ऊ भएर आउनुहुन्छ कि होइन. अनि मलाई त्यो सुनाइराख्नुहुन्छ कि जुन टाइम चाहिँ म अब अनि प्रार्थना गरिदिनु भयो. प्रार्थना गरिदिइसकेपछि चाहिँ प्रार्थना गरेको आधी घन्टापछि म बिउजी हेरेँ हेर्नु त प्रभुको काम होइन. अनि म बिउजी हेरेँ बिउजिसकेपछि फेरि जुन डक्टरले मलाई मरिसकेको भनेको डक्टरलाई चेकअप गर्न लाग्दा उहाँहरू सबैजना छक पर्नुभयो कि. अनि आज म यत्रो 25 वर्षको भइसकेँ होइन. अनि त्यो टाइममा भएको मान्छेहरूले मलाई आज हेर्दा चाहिँ एकदम छक पर्नुहुन्छ कि होइन. अनि प्रभुको आशिष के त्यो टाइमदेखि नै मेरो जीवनमा प्रभुको आशिष थियो. त्यहाँदेखि मेरो फ्यामिली हामी सबै क्रिस्चियन भयौँ र मैले फर्स्ट गीत पनि मैले चर्चमा उठेर गाएर चाहिँ अनि म प्रभुको भजन गाएर नै यसरी हुर्किएर बढेको मान्छे होइन. अनि आज यसरी प्रभुको महिमाको निम्ति आफ्नो भोइस दिन पाएको छु. अनि कुनै टाइम म जब आफ्नो लाइफदेखि एकदमै निराशा आउँछ मान्छेको जीवनमा होइन सोचे जस्तो नहुँदा अनि त्यो आउँदा चाहिँ अनि मलाई मेरो मम्मीले
त्यही कहानी मलाई बारम्बार सम्झाउनुहुन्छ कि अनि यो भन्दा चाहिँ फेरि मलाई होइन प्रभुले मेरो मलाई मबाट चाहिँ किनकि गर्न खोज्नु भएको भएर म मरिसकेको मान्छेलाई जीवित पार्नु भएको हजुरको यो जीवन गवाईबाट चाहिँ सबैजना आशिषित हुनुभएको होस् हजुरलाई धेरै धन्यवाद हजुरको अपकमिङ प्रोजेक्टहरू चाहिँ के आउँदैछ अहिलेलाई त अब त्यही हो क्रिसमसको जताततै रमाइलो छ होइन अनि क्रिसमसकै प्रोग्रामहरू भइरहेको छ होइन यस्तै क्रिसमसकै उसमा छु अहिलेको टाइममा अब जस क्रिसमस सङहरू पनि रेकर्ड भइरहेको छ अनि त्यही माथि अरू कामहरू पनि भइरहेको छ त्यही माथि फर्स्ट त प्रभु जन्मिनु भएको खुसी छ एकदमै त्यही नै हो हजुरको कुनै पनि अपकमिङ प्रोजेक्टको कुनै पनि नयाँ गीत छ भने चाहिँ हामीलाई सुनाइदिनुहोस् न एकदमै स्योर यो चाहिँ 2018 चाहिँ जुन गीत चाहिँ एकदमै धेरै चर्चमा चाहिँ हाम्रो जवान दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूले एकदमै राम्रो डान्स गरेर चाहिँ युट्युबमा हालिदिनु भएको थियो एकदम खुसी पनि लाग्यो आफ्नै गीतमा डान्सहरू गरेको हेर्दा होइन फर्स्टमा चाहिँ यो 2018 चाहिँ एकदमै धेरै चर्चमा डान्स गरेको क्रिसमसमा डान्स गर्नुभएको थियो यो चाहिँ धन्यवाद इसु एल्बमदेखि हाम्रो लिरिक्स चाहिँ प्रदीप राई दाजु र म्युजिक चाहिँ हिमा तामाङ भाइले गर्नुभएको यो चाहिँ डुएट गीत हो हिमा तामाङ भाइले र मैले गाएको यो गीत चाहिँ म थोरै स्थायी चाहिँ राख्न चाहेँ फर्स्टमा है सुन चाँदी तिमलाई सम्पत्ति तिमलाई सुन चाँदीले भरिदिउँला सुन चाँदी होइन सम्पत्ति होइन ईश्वरको प्रेमले भरिदिउँ जीवन हाम्रो दुई दिनको एकमुठी सासको के भर भाचुन्जेललाई मुझ गरो मरिलानु के छ र दुई दिनलाई होइन यो जीवन अनन्त अनन्त जिउनु छ मान्छेले जुनी एकचोटि पाउँछ यही बेला यीशुलाई चिन्नु छ यही बेला यीशुलाई चिन्नु छ मन पनि तिमीलाई धन पनि तिमीलाई अथा खुसीले भरिदिउँला साँचो आनन्द यीशुमा मात्र त्यही आनन्दले भरिदिउँ यमा चाहिँ कस्तो छ भने केटाले चाहिँ म तिमीलाई धन सम्पत्तिले होइन प्रेम गर्छु सांसारिक कुराले चाहिँ प्रेम गर्छु त्यो देखाएको छ तर केटीले के भन्छ भने होइन प्रभुमा बाहेक कसैमा जीवन छैन प्रभुमा नै हरेक कुरा छ मलाई प्रभुको प्रेम भए पुग्छ भन्ने हिसाबले चाहिँ केटीले चाहिँ भनिरहेको छ केटालाई यस गीतमा त म पनि धेरै नाचेको थिएँ हाम्रो चर्चमा हामी सबै मिलेर चाहिँ धेरै नाचेको थियौँ यो गीतमा चाहिँ अहिले तत्कालै एक दुई हप्ता अगाडि मात्र रिलिज भएको जुन चाहिँ हाम्रो युएसमा एकजना दाई हुनुहुन्छ दीपक दाजु उहाँले चाहिँ मलाई यो अवसर दिनुभयो होइन द भोइस सिजन 2 गएको थिएँ अनि मैले त्यहाँ आफ्नो म क्रिस्चियन हो भनिसकेपछि हुन त मलाई नेपाल तारा सिजन 3 टप 10 चिन्नु भएको थियो तर द भोइसमा गइसकेपछि झन् धेरैले चिन्नु भयो एकदम खुसी लाग्यो त्यसपछि चाहिँ मलाई यो केही टाइम अगाडि मात्र हाम्रो दीपक दाजुले युएसमा हुनुहुन्छ दीपक ब्राइट उहाँको नाम चाहिँ अनि उहाँले मलाई यो गाउने अवसर दिनुभएको उहाँकै शब्द उहाँकै सङ्गीतमा अस्ति भर्खरै मात्र रिलिज भएको गीत म थोरै राखेँ है त जन्मदिन यीशुको आयो खुसी छायो आओ सबै जुटो मिले रमाउन छम्म छम्म नाच्दै रमाउन सँगै गाउँदै ताली बजाउन छम्म छम्म नाच्दै रमाउन सँगै गाउँदै ताली बजाउन आउ सबै मिलो मिठो माया गासो आउ सबै मिलो मिठो माया गासो सबै मिली नाच्दै गाउँदै हाँस्दै रमाउँदै सबै मिली नाच्दै गाउँदै हाँस्दै रमाउँदै जन्मदिन यीशुको आयो खुसी छायो आऊ सबै जुटो मिली रमाउन छम्म छम्म नाच्दै रमाउन सँगै गाउँदै ताली बजाउन एकदमै मिठो सङ्ग छ यो चाहिँ अब आउने क्रिसमसमा
यदि यो हेर्दै हुनुहुन्छ भने या सुन्नु भएको छ भने यसमा डान्स गर्न पनि सक्नुहुनेछ. एकदमै डान्स गर्ने टाइपको सङ छ. यो चाहिँ हाम्रो सम्बन्ध युट्युब च्यानलबाट चाहिँ हाल्नुभएको छ. यो गीत सुनेर चाहिँ मलाई पनि नाच्छु नाच्छु जस्तो लाग्यो. निकै नै राम्रो गीत र यहाँ यसमा भएको शब्दहरू पनि निकै नै राम्रो छ. हजुर हजुरले यसपालिको क्रिसमस चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ? क्रिसमस चाहिँ भयो भने म घरतिरै गएर मनाउने प्लान छ. घरमा पनि नगएको धेरै टाइम भयो अनि सम्झिराख्नु भएको छ. त्यही भएर म बुटोल, मेरो घर बुटोल अनि म बुटोलको कार्मेल मण्डलीको हुँ. भयो भने म बुटोल गएर मनाउँछु होला, नत्र भने चाहिँ म काठमाडौँमै यति पनि मनाउनु सक्छु. अब थुप्रै ठाउँदेखि मलाई क्रिसमसको लागि प्रोग्रामको लागि पनि बोलाइदिनु भएको छ होइन. अनि त्यही भएर अब त्यो ठ्याक्कै फिक्स चाहिँ छैन. हुन्छ, हाम्रो फर्मेटमा चाहिँ हजुरले हेर न आकाशमा भन्ने गीत गाउनु पर्ने हुन्छ. हामीलाई सुनाइदिनुहोस् न. हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो. अन्तिममा अनुग्रह टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई हजुरले के शुभकामना दिन चाहनुहुन्छ? पहिला त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन. मलाई यसरी आफ्नो कुराहरू क्रिसमसको के कस्तो भइरहेछ यसरी बोल्नको लागि होइन यसरी बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि रह्यो क्रिसमसको, यो 2019 क्रिसमस यहाँहरूको लागि एकदमै एकदमै आशिषमय होस् र प्रभुले अझै धेरै आशिष दिनुभएको होस् यहाँहरूको जीवनमा. त्यसै गरी मेरो लागि पनि प्रार्थना गरिदिनु होला अनि प्रभुको अनुग्रह आशिष ममा सधैँभरि रहिरहोस् र उहाँको एउटा असल बाटोमा हिँड्न सकु. यहाँहरू सबैजनालाई, अनुग्रह टिभी हेरेर बस्नुभएको सबैजनालाई एकदमै प्रभुको जन्मदिनको क्रिसमसको एकदमै धेरै शुभकामना यहाँहरू सबैजनालाई. हजुरलाई धन्यवाद हाम्रो प्रस्ताव स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा. हजुरलाई पनि एकदमै हृदयदेखि धन्यवाद. हुन्छ, जय मसीह.